आदरणीय दर्शकबिन नमस्कार, म विक्रम श्रेष्ठ निर्वाचन विशेष यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो टेलिभिजन बिहान 7 बजेदेखि यहाँहरू माझ देशैभर भइरहेको मतदान कार्यको विभिन्न ठाउँबाट स्थलगत रिपोर्टिङ यहाँहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। कतिपय ठाउँबाट लाइभ देखाइरहेका छौँ, कतिपय ठाउँमा हाम्रा संवाददाताहरूसँग कुराकानी गरेर त्यहाँको वस्तुस्थितिबारे जानकारी गराइरहेका छौँ। समग्रमा हेर्ने भने छिटपुट घटना बाहेक यति बेला शान्तिपूर्ण रूपमा देशभर मतदान कार्य भइरहेको छ। प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचन, प्रतिनिधि सभाको 275 कुल सङ्ख्या, त्यसमध्ये 165 प्रत्यक्ष निर्वाचनको लागि मतदान भइरहेको छ। त्यसै गरी प्रदेश सभाको कुल 550 सिटका लागि यति बेला मतदान कार्य भइरहेको छ समानुपातिक र प्रत्यक्ष गरेर। कुल 825 वटा सिट रहेको छ प्रतिनिधि सभा र प्रदेश सभाको लागि र यी कुल 825 वटा सिटका लागि मतदान कार्य भइरहेको छ। त्यसैभर अहिले 22,227 वटा मतदान केन्द्र रहेका छन् र ती मतदान केन्द्रमा केही मतदान केन्द्रहरूमा भइरहेको सामान्य घटना अथवा छलफल विवादपछि स्थगित भएका ठाउँहरू बाहेक अन्य सम्पूर्ण स्थानमा यति बेला मतदान कार्य भइरहेको छ। मतदाताहरू मतदान गर्ने क्रम निरन्तर जारी रहेको छ। बिहानीको समयमा आम रूपमा हेर्ने हो भने बिहानीको समयमा मतदाताहरू मतदान स्थलमा मतदानका लागि जानेको सङ्ख्या तुलनात्मक रूपमा कम थियो, तर अहिले दिन छिप्पिँदै गइसकेपछि अझ भनौँ खाना खाने समय नेपालीको 10 बजेपछिको समयमा मतदाताहरूको सङ्ख्या मतदान केन्द्रहरूमा झन् बढ्दै गइरहेको छ। यसको रिपोर्टिङको सारमा के देखिएको छ भने आम सर्वसाधारणमा अथवा मतदातामा निर्वाचनप्रतिको मोह अलिक कम हुँदै गएको हो कि दलहरूको वितृष्णा, दलहरूले गरेको गतिविधि अथवा राजनीतिक दलका नेता उम्मेदवारहरूले यस 5 वर्षको अवधिमा बिताएका कार्यकाल, यी सम्पूर्ण रूपलाई हेर्दाखेरि देशको राजनीतिक परिस्थिति खलबलिँदै अथवा अस्थिर बन्दै गइरहेको स्थिति, विकास निर्माणका कार्यहरूमा सुशासनका सन्दर्भमा हरेक क्षेत्रमा जनताले पाइरहेको दुःख अथवा अनपेक्षित जुन गतिविधिहरू छ यसबाट सर्वसाधारणमा मतदानप्रति अथवा मतदान गर्ने कार्यप्रति त्यति धेरै चासो नभएको अथवा चासो घट्दै गएको हो कि भन्ने आवाज पनि कतिपय अवस्थामा गर्ने गरिएको छ र विश्लेषकहरूले यस्तो खालको विश्लेषण पनि गरिरहेका छन्। तथापि बिहानीको समयमा तुलनात्मक रूपमा मतदाताहरूको सङ्ख्या मतदान स्थलमा कम देखिनुको खास कारण चाहिँ एक त चिसोको समय र अर्को कुरा गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा बिहानी समयमा अधिकांश मतदान स्थलमा मतदाताहरूको लामो लाइन थियो अथवा एउटै मतदान स्थलमा सयौं मतदाताहरू बिहानीको समयमा एकैपटक पुग्दाखेरि लाइनको व्यवस्थापन हुन नसकेको, लामो समयसम्म लाइनमा बस्नु परेको, भोकै बस्नु परेको, यी तमाम समस्याहरू देखिएका थिए। मतदाताहरूले त्यो गुनासो त्यसबेला रिपोर्टिङको क्रममा हामीलाई पनि गर्नुभएको थियो अथवा सञ्चार माध्यमहरूसँग आफ्नो अभिव्यक्ति दिनुभएको थियो। यी सबैलाई हेर्दाखेरि मतदाताहरू आफै पनि गत वैशाख 30 को चुनावमा त धेरै बेर लाइन बस्नु पर्यो भने बिहानीको समयमा नजाउँ, भिड पनि हुँदो रहेछ भन्ने त्यो मानसिकता अथवा त्यो अवधारणाका कारण पनि बिहानीको समयमा मतदाताको सङ्ख्या अलिक कम भएको र दिउँसो बढ्दै जाने धेरैले अपेक्षा पनि गरेका छन्। अर्को मुख्य कारण भने त जाडो याम पनि हो। बिहानीको यो चिसो ठन्डीलाई मध्यनजर गर्दै घाम लागिसकेपछि न्यानो समयमा गएर मतदान गर्ने कतिपय मतदाताहरूको तयारी पनि रहेको देखियो। हामीले रिपोर्टिङको क्रममा यो यहाँहरूलाई अनुभूति साट्दैछौँ। र अहिले मतदान कार्य जारी रहँदाखेरि निर्वाचन आयोगले भर्खरै के निर्देशन जारी गरेको छ भने छिटपुट घटनाहरू जहाँ जहाँ भइरहेका छन् ती घटनाहरू हुने बित्तिकै अथवा सामान्य वाद विवाद हुने बित्तिकै मतदान कार्य नै स्थगित गर्ने जो मतदान अधिकृतले निर्णय गरिरहनु भएको छ। यो नगर्नु होला, पूर्व स्वीकृति लिनु होला निर्वाचन आयोगको, त्यसपछि मात्रै मतदान कार्य स्थगित गर्नु पर्यो भने गरौँला। तपाईहरूले सुविवेक प्रयोग गरेर मतदान कार्य स्थगित नगर्नुहोला। सामान्य विवाद हुँदैमा अथवा सामान्य छलफल हुँदैमा मतदान कार्य नै रोक्दाखेरि त्यसले निर्वाचनलाई प्रभावित पार्छ भन्ने निर्वाचन आयोगको ठहर हुन सक्छ र भर्खरै देशभर मतदान स्थलमा कार्यरत मतदान अधिकृतहरूलाई केही बेर अगाडि मात्र यो निर्देशन जारी गरेको निर्वाचन आयोगले। र अहिले 1,79,88,570 जना मतदाता रहेका छन् देशभर अहिले। र यो मतदाताहरूमध्ये सबै नेपालमा छन् भन्ने होइन, कतिपय मतदाताहरू कर्मभूमि विदेशमा पनि छन्, तर नेपालमा भएका मतदाताहरूमध्ये पनि सबै मतदाताहरू मतदान कार्यका लागि जाने स्थिति छैन। स्थानीय तहमा मतदाताहरूमा जुन खालको उल्लास थियो अहिले
सङ्घको निर्वाचनमा अर्थात् प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा त्यो खालको उत्साह नदेखिएको भनेर अनुमान गर्दै गर्दाखेरि मतदान स्थलमा देखिएको जुन सर्वसाधारण अथवा मतदाताहरूको जुन उपस्थिति छ त्यो हेर्दाखेरि पनि थाहा हुनसक्छ कि यसपटक अलिक कम चासो, अलिक कम मतदाताहरूप्रतिको एउटा उत्साह हो कि भनेर आकलन गर्न सकिन्छ। तर यो निष्कर्ष होइन, किनभने मतदान गर्नका लागि अझै घन्टौँ समय बाँकी रहेको छ। बिहान 7 बजेबाट मतदान सुरु भएको, अहिले लगभग मध्य समय हुँदैछ, अझै धेरै समय बाँकी रहेको कारणले गर्दाखेरि मतदान अझै निरन्तर जारी रहने अनुमान गरिन्छ। निर्वाचन आयोगले चाहिँ भर्खरै के प्रक्षेपण गरेको छ भने करिब 40% मत खसिसकेको भनेर भनेको छ र निर्वाचन आयोगले 1,88,570 जना मतदाता मध्ये करिब 70% मत खस्ने उसले प्रक्षेपण गरेको छ। 70%, ताकि गएको स्थानीय तहको निर्वाचनमा भन्दा पनि कम मतदाताहरूको सङ्ख्या मतदान स्थलमा नाङ्गो आँखाले अनुभूति गरिरहेको अवस्थामा 70% मत खस्ला त भन्ने एउटा संशय पनि पैदा भएको छ। किनकि नेपालको निर्वाचनको इतिहासलाई हेर्ने हो भने मतदाताहरूको सङ्ख्या त्यति धेरै उत्साहपूर्ण अर्थात् 70-80% को हाराहारीमा पुगेको उदाहरणहरू छैनन्। 2074 सालको निर्वाचनमा 78% अर्थात् सबैभन्दा धेरै मत खसेको नेपाली निर्वाचन इतिहासमा सबैभन्दा बढी मत खसेको 78% भन्ने थियो 2070 सालको निर्वाचनमा। तर त्योभन्दा अगाडि नेपालमा निर्वाचन, आम निर्वाचन 2015 सालबाट सुरु भयो अथवा प्रजातन्त्र प्राप्तिपछि भएको पहिलो निर्वाचन थियो। त्यो निर्वाचनदेखि 2074 सालको निर्वाचनसम्म आइपुग्दाखेरि 2070 सालको बाहेक अरू निर्वाचनमा 60, 61, 62% भन्दा मत खसेको स्थिति छैन। त्यस हिसाबले गर्दाखेरि यसपटक मतदाताहरूको जुन उत्साह देखिएको छ, जुन स्तरको उत्साह देखिएको छ, त्यो हेर्दाखेरि 70% मतदाताहरूले मत दिन्छन् भन्ने प्रश्न यो जटिल प्रश्न हो अथवा यसको जवाफ जटिल छ। र अर्को, निर्वाचन आयोगले के प्रक्षेपण गरेको छ भने 70% मत खस्छ र त्यसमध्ये 1% मात्रै मत बदर हुन्छ। मत बदरको सङ्ख्यालाई यो स्थितिमा देशभर हामीले अहिले जुन खालको देशभर मतदाताहरूले जुन प्रक्षेपणसहित अथवा जुन उत्साहसहित मतदान गरिरहेका छन्, त्यो मतदानको प्रकृति हेर्दाखेरि 2074 सालमा निर्वाचनको जुन अङ्कगणित थियो, यसपटकको अङ्कगणित त्यस्तो नआउने हो कि भन्ने संशय ठुला दल, तिनका शीर्षस्थ नेता र स्वयं उम्मेदवारहरूलाई पनि छ। किनकि अघि पनि भने निर्वाचन 2074 सालको निर्वाचनपछि जो प्रतिनिधि सभा हामीले 5 वर्ष जसरी जुन अभिगतमा गुजार्यौँ, देशले जुन खालको स्थायित्व पाउने आशा अपेक्षा गरिएको थियो त्यो प्राप्त हुन सकेन र सुशासनका सवालमा, विकास निर्माणका सवालमा, जनजीविकाका सवालमा, हरेक दृष्टिकोणमा अथवा परराष्ट्र नीतिका सन्दर्भमा हुन्, दलका नेताहरू, सरकार र स्वयं जनप्रतिनिधि सांसदहरूले अपेक्षाकृत काम गर्न नसकेको, झन् देश भ्रष्टाचारमा दलदलमा फसिरहेको, अपारदर्शितामा फसिरहेको यी सम्पूर्ण गतिविधि 5 वर्ष गुजारिसकेका मतदाताले यसपटक शीर्षस्थ दलहरूबाट, विशेष गरी देशको नेतृत्व गरिरहेको दलहरूबाट एक प्रकारले वाक्क दिक्क मानिरहेका छन् र विकल्प नयाँ खोजिरहेका छन् मतदाताहरू। त्यसो त स्वतन्त्र उम्मेदवारको रूपमा उदाएका उम्मेदवारहरू हुन् या वैकल्पिक शक्ति भनेर उदाएका दलका नेता उम्मेदवारहरूलाई आम मतदाताले आफ्नो विकल्प ठानिरहेका छन् र शीर्ष नेताहरूप्रति अथवा शीर्ष दलहरूप्रतिको नैराश्यता अथवा उनीहरूप्रतिको आवेग
विकल्पको रूपमा उदाएका केही दलहरू र स्वतन्त्र उम्मेदवारहरूसँग पोखिरहेका छन्। त्यसको परिणाम निर्वाचनमा मतदाताले विजयी बनाएर पठाउने स्थितिमा पुग्यो भने पक्कै पनि यो देशको शासन बागडोर सम्हालिरहेका शीर्ष दलहरूलाई त्यसले एउटा धक्का प्रहार गर्नेछ। हामी यति बेला लाइभमा छौँ दर्शकवृन्द, यहाँहरूलाई विभिन्न ठाउँको जानकारी गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ र यति बेला हामी सर्लाहीमा हाम्रा संवाददाता मनोज यादव हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष जोडिने क्रममा रहिरहेका छौँ। मनोजजी हजुर नमस्ते। मनोजजी, तपाईँ सर्लाहीमा हुनुहुन्छ। आज बिहानदेखि 7 बजीदेखि जुन खालको मतदान कार्य चलिराखेको छ, तपाईँले कुन कुन मतदान स्थलमा पुग्नुभयो र सर्लाही जिल्लाको समग्र निर्वाचन गतिविधि मतदान गतिविधिको बारेमा जानकारी गराउनुहोस्। हेलो हजुर मनोजजी सुन्दै हुनुहुन्छ? सुनिरहेको छु, अलि लाइन कति आइरहेछ। हजुर मनोजजी, मैले तपाईँलाई प्रश्न राखेँ कि सर्लाही जिल्लामा मतदान कार्य कस्तो छ, शान्ति सुरक्षा कस्तो छ, यसको समग्र जानकारी गराइदिनुहोस्। हस् त, धन्यवाद। सर्लाही जिल्लाको आज बिहान अलि ढिलो गरी मतदान सुरु भयो होइन। त्यसपछि शान्ति सुरक्षा अवस्थाहरू सब सामान्य छ। कतै यसो ठुलै झडप हुने खालको कहीँ यस्तो भएको छैन। तर एक ठाउँ क्षेत्र नम्बर 4 मा केही छिन 5-10-15 मिनटसम्म झडप भएको थियो। त्यो पनि तपाईँको 4 नम्बर क्षेत्र भनेको यहाँ हाम्रो सर्लाही जिल्लाको अति संवेदनशील ठाउँ हो। भनेपछि त्यहाँ अलि त्यहाँको कम्पिटिसन पनि अलिक तगडै कम्पिटिसन भएको कारणले गर्दा उम्मेदवारहरू त्यहाँ बागी उम्मेदवार स्वतन्त्र रूपमा चुनाव लडेका छन्। त्यही कारणले अनि त्यसमा तपाईँको बलराज बेलवा भन्ने ठाउँमा अनि एउटा खैरवा भन्ने ठाउँमा त्यसपछि सेनाहरू आइसकेपछि त्यहाँ बोलाइसकेपछि अलि सामान्य भयो अनि मतदान भइरहेको छ। अनि अन्य ठाउँहरूमा कुनै यस्तो झडप सडप कहीँ पनि भएको छैन। अनि मतदान पनि अहिले भनौँ जति पहिला स्थानीय तहको बेलामा जुन भिडभाड हुन्थ्यो त्यो यस्तो कुनै पनि मतदान केन्द्रमा अहिलेसम्म देख्न पाइनँ। तपाईँले जिल्ला निर्वाचन कार्यालय अथवा मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग सम्पर्क पनि गर्नुभएको होला। अहिले लगभग मध्य समय भयो मतदान कार्यको समयावधिको, कति प्रतिशत मत खसेको हुन सक्छ? यो समग्रमा जिल्लाभरिमा भन्नुपर्दा 40-45 जति भइसक्यो होइन। तर यसपालि निर्वाचन कार्यालयको भनाइअनुसार जुन स्थानीय तहमा जुन हिसाबले मतदान हुनेवाला थियो त्यो हिसाबले प्रतिशत धेरै कम हुन्छ यहाँ यसपालि। कारण के? कारण के छ भनेदेखि त्यो बेला लोकल लेभलमा उम्मेदवारहरू थिए, घर घरबाट बिहानदेखि नै बोकेर ल्याएर भए पनि होइन मतदान गराएको। तर यसमा अहिले के छ भनेदेखि बाहिरको उम्मेदवार अनि कार्यकर्ताको भरमा चलिरहेछ। हरेक मतदान केन्द्रमा उम्मेदवार देखिँदैन, कार्यकर्तै देखिरहेछ बढी। अनि त्यही कारणले गर्दा अनि फेरि त्यसपछि अर्को कुरो के छ भनेदेखि यहाँ उत्साहित पनि छैन यहाँको मतदाताहरू। किन उत्साहित छैन भने विगत 20-25 वर्षदेखि एकै मान्छे जिताउँदा पनि यहाँ कुनै विकास भएन। हुलाकी राजमार्गको पनि अवस्था त्यस्तै, ठाउँको पनि त्यस्तै, बजारको पनि त्यस्तै, कृषि पनि, स्वास्थ्य पनि, शिक्षा पनि सबै कुनै क्षेत्रमा विकास नभएको कारणले गर्दा ठुला पुराना नेतालाई पचाउन छाडे। तर यहाँ पुराना नेताहरू पनि चुनावमा छन्। जस्तै हाम्रो महेन्द्र यादवजी हुनुहुन्छ, राजेन्द्र महतोजी हुनुहुन्छ, उहाँहरूलाई पनि पचाउन अचेल छोडिसके। यहाँको जनताहरू त्यसैले भोट खसाल्न त्यति गएको देखिन्न होइन। तर अब चाहिँ मध्य भइसक्यो, अब चाहिँ आउने भयो। अब बिस्तारै मान्छेहरू आउँदैछन्, योभन्दा अगाडि थिएन त्यति। मनोजजी, तपाईँले केही बेर अगाडि त्यहाँका मतदाताहरूसँग पनि कुरा गर्नुभएको थियो, हामी स्क्रिनमा पनि यो देखाइरहेका छौँ। मतदाताहरूमा अब तपाईँले अघि भने जस्तो जुन नैराश्यता छ शीर्ष नेताहरूप्रति अथवा मूल बागडोर सम्हालेका दलका उम्मेदवारहरूप्रति, अब के उनीहरूको विकल्प के वैकल्पिक शक्तिको उनीहरू खोजी गरिरहेका छन् अथवा यसपटक मतदानमा केही नयाँ नौलोपन दिएर उनीहरूले सच्याउन खोजिरहेका छन्? अहिले यिनीहरू जनताहरूले चुनावको प्रचार प्रसारकै बेलामा के भनेदेखि यहाँ विकास नभएको कारणले युवाहरूले हुलाकी राजमार्ग पनि अवरोध गरेको थियो कि जबसम्म अब रोड बन्दैन तबसम्म हामी भोट दिँदैनौँ, न प्रचार गर्न दिन्छौँ भनेपछि युवाहरू जागरुक भए। अनि यहाँ अभियानै चलाए, पुरानालाई फाल्ने नयाँलाई ल्याउने, नयाँ पनि युवाहरूलाई ल्याउने भनेर सोच बनाइसकेका छन्। अनि कुरा गर्दा पनि उनीहरूले त्यस्तै भनेको छ। तर यहाँ विकल्प पनि नपाएर मात्रै हो। अब पुरानो नेताको विकल्प नयाँ नेता त्यस्तो कुनै
बागडोर सम्हाल्ने खालको नभएर पनि पुरानोलाई पनि पुरानैलाई मतदान गर्ने बाध्यतावश पनि गर्नु परिरहेको छ। मनोजी, अब अलिकति सुरक्षाको कुरा गरौँ, मधेस केन्द्रित जिल्लाहरूमा अथवा मतदान केन्द्रहरूमा निर्वाचन सुरक्षा चुनौती अलिकति बढी हुने गर्दछ। यस अगाडिको पनि हामीले उदाहरणहरू हेऱ्यौँ भने त्यस हिसाबले यसपटक सुरक्षा व्यवस्थालाई कसरी चुस्त दुरुस्त राख्न प्रयत्न गरिएको छ? जिल्ला प्रशासन कार्यालय अथवा सुरक्षा निकायहरू यसमा कसरी अगाडि बढिराखेका छन्? सुरक्षाको दृष्टिकोणले यहाँ राम्रै छ, किनभने झडप अहिलेसम्म नहुनु भनेको प्रशासन पनि अलिक टाइट भएरै हो होइन। के भन्छ, त्यसपछि यो तपाईँको जनपदलाई भित्र राखेछ भने अरू राउन्ड अपको लागि घुमिरहेछ, आर्मीहरू घुमिरहेछन्, अनि त्यसपछि शस्त्रहरू पनि घुमिरहेछन् पेट्रोलिङ गर्दै। यस्तो कुनै यस्तो झडप जस्तो सिर्जना नहुन्ला जस्तो छ, अहिलेसम्म भएन, हुँदैन पनि होला, आश गरौँ। हुन्छ मनोजी, तपाईँसँग हामी दिनभर अरू समयमा पनि तपाईँसँग जोडिने नै छौँ। अहिले म त्यो फिल्डमै थिएँ, बाटोमै होइन। मनोजी, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मनोजी। सर्लाही संवाददाता हुनुहुन्थ्यो, उहाँले हामीलाई जानकारी गराउनुभयो कि यो सर्लाहीको उदाहरण मात्र होइन दर्शक, यो देशैभरको 77वटै जिल्लामा अथवा 165वटै निर्वाचन क्षेत्रमा यो स्थिति देखिएको छ। मतदाताहरूमा अहिले विकल्पको खोजी गरिरहेका छन्। युवा पुस्ताहरू भोट हाल्न आतुर हुँदैन थिए अथवा युवा पुस्तालाई मतदानप्रति त्यति धेरै चासो पनि बढिराखेको थिएन, तर यो पटक मतदाताहरूमा, युवा मतदाताहरू, फ्रेस मतदाता भनौँ न, पहिलोपटक मतदान गर्दै गरेका अथवा स्थानीय तहमा मतदान गरिसकेका युवाहरूमा मतदानको एउटा हुटुटी देखिन्छ। तर त्यो हुटुटी अहिलेका मुख्य भनिएका दलका उम्मेदवारहरूप्रति होइन, वैकल्पिक शक्तिलाई जिताउनुपर्छ भन्ने त्यो हुटुटी देखिन्छ। त्यो हुटुटीको अन्तर रहस्य अथवा स्वार्थ के हो भने देशमा शीर्षस्थ नेताहरूले राज गरे, रजाइ गरे, मनोपरी गरे, देशलाई बेथितिमा झन दलदलमा फसाउँदै लिएर गए, विकास निर्माणका कुराहरू अभाव भइरह्यो र देश सिस्टममा चलेन भन्ने उनीहरूको त्यो आवेग यति बेला वैकल्पिक शक्तिहरू मार्फत पोखिन खोजिरहेको छ। र पहिले बुवा आमाहरूले जे भन्नुहुन्छ त्यही निर्वाचन मतदान गर्ने हो अथवा त्यही मत सङ्केतमा मतदान गर्ने हो भन्ने केही वर्ष अगाडिसम्मको त्यो खालको अवधारणा थियो। तर अहिले छोराहरूले, छोरीहरूले, बुहारीहरूले अथवा आफ्ना सन्तानहरूले जे भन्छन् म त्यही मान्छु भन्ने बुवा आमाको अवधारणा त्यतातिर यो विकसित भइरहेको छ। त्यस कारणले गर्दाखेरि मतदान कार्यमा मतदाताहरूको एउटा सचेतना, देशप्रतिको सचेतना र मनोभाव जसरी विकास भइरहेको छ त्यसतर्फ शीर्षस्थ नेताहरू अथवा मूल राजनीतिको बागडोर सम्हालिरहेकाहरूले विचार पुर्याएनन् भने अब निकै कठिन छ भन्ने स्थिति देखाइसकेको छ। 2079 साल मङ्सिर 4 अर्थात् आज भइरहेको मतदान कार्यलाई लक्षित गरेर गरिएका यसअघिका रिपोर्टिङहरूको अनुभवबाट भन्ने हो भने हामी निरन्तर निर्वाचन महासङ्ग्राम मङ्सिर 4 अर्थात् आजको यो महामेलाको, महाकुम्भको हामी प्रत्यक्ष यहाँहरूलाई जानकारी गराइरहेका छौँ विभिन्न माध्यमबाट। र शीर्षस्थ नेताहरूले आज बिहानै मतदान गरिसकेका छ। विभिन्न ठाउँहरूमा आफ्नो मतदान केन्द्र जहाँ हो अथवा मत हाल्नुपर्ने जहाँ हो त्यहाँ गएर मतदान गरिसकेका छन्। स्क्रिनमा देखाइरहेका छौँ यहाँहरूलाई टेलिभिजनमा एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँ गोर्खाबाट चुनाव लड्दै हुनुहुन्छ। यद्यपि उहाँको मतदाता परिचय पत्र चितवन 3 मै हो र उहाँले नजिकको मतदान केन्द्रमा गएर उहाँले मतदान गरिसक्नु भएको छ र स्क्रिनमा हामी देखिरहेका छौँ। मतदान गरिसकेपछि उहाँ सञ्चारकर्मीहरूसँग केही प्रतिक्रिया दिइरहनु भएको छ। र रवि लामी छाने पूर्व पत्रकार, नेपाल स्वतन्त्र पार्टीका अध्यक्ष र चितवन 2 बाट प्रत्यक्ष उम्मेदवार प्रतिनिधि सभाका लागि मतदान गरिसकेपछि प्रतिक्रिया दिँदै सञ्चारकर्मीहरूसँग र घन्टी चुनाव चिन्हसहित यो पार्टी चुनावी मैदानमा छ र देशैभर एक प्रकारको स्वतन्त्र उम्मेदवारहरूप्रतिको एउटा लोकप्रियता अथवा चाहिँ बढ्दो चाहनाका बीचमा यो पार्टी भर्खरै जन्मिएको पार्टी हो र पहिलोपटक निर्वाचनको अनुभव लिँदैछ। अब यसको मतपरिणाम के हुन्छ अथवा यो पार्टीलाई कति मत पर्ला, जनताले माया गर्ला, त्यो मतगणनापछि थाहा हुने कुरा हो।
यद्यपि यति बेला उम्मेदवारहरू धमाधम आफ्नो मत दिइसकेपछि अब आफूले मत दिइसकेपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै निर्वाचन सफल रूपमा सम्पन्न होस् भन्ने कामना गरेका छन् र आफू आफ्नो जित हुने दाबी पनि गरिरहेका छन्। र यति बेला यो विभिन्न ठाउँको प्रत्यक्ष प्रसारण गर्ने क्रममा सर्लाहीका संवाददाता मनोज अर्यालसँग हामीले मनोज यादवसँग भर्खरै कुराकानी गरेका थियौँ र मनोज यादवले त्यहाँको स्थलगत रिपोर्टिङ गरेर हामीलाई केही सामग्री पठाउनु भएको छ। यो यहाँहरूसँग प्रस्तुत गर्नेछौँ, त्यसपछि फेरि लाइभमा जोडिनेछौँ। एक ही आदमी के चिता के विकास न हो रहा है, विकास के बाधक नेता सब है, ओकरा जो है से जनता जो है से नकार रहा है और जो है से नया जो है से जनरेशन जो है बदलाव की तरफ जा रहा है और रह गई वोट की कमी के कारण तो 10 बजे के बाद में पिछड़ा लोग खाना पीना बना के अति मतदान करे। अभी पूरा सुबह के समय के कारण विकास के लागि ओहि चलते मतलब आम जनता सब में ओकरा उत्साह न है वोट प्रति। जैसे कि स्थानीय तह के निर्वाचन भेल है तो ओहिमे शायद निर्वाचन मतलब कि शुरू होए से 1 घंटा पहले से भीड़ रहे, लेकिन अभी तो शुरू होला के 2 घंटा होला के बाद भी भीड़ भाड़ न देख रहा है। एक कारण प्रमुख कारण की है कि जनता में उत्साह कमी के कारण कि स्थानीय चीज दोसर मैटर हो कि केंद्र के और प्रदेश के चुनाव है, एमे लोग उतना जो है से जनता पर जो है से प्रभाव उतिक न है कि नेता लोग झूठा घोषणा पत्र करे छै। वो घोषणा पत्र में जो घोषणा पत्र करे छै कोई भी पार्टी वो घोषणा पत्र के अनुसार में काम न करे छै। जनता में उतना उत्साह न देखी छी, लेकिन 10 बजे के बाद में उत्साह देखी। अभी जे अहाँ सब जो वोट गिरावे आयल छी, अभी जो मतदान केंद्र जो पब्लिक सहमति मतदान केंद्र है, ओहि मतदान केंद्र के अवस्था देखे भीड़ भाड़ न है। शायद या उम्मीदवार अथी जनता सबके शायद चुनाव प्रति कोनो अभी उत्साह न बुझाइए। जैसे कि स्थानीय तह के चुनाव में बहुत ज़्यादा उत्साह रही है, लेकिन अभी देखे कोनो उत्साह नहीं उमंग में। अभी 7-8 बजे लागल है, अभी तक तो कम से कम 5-10% तो वोट गिर जाए चाहिए, लेकिन ये अवस्था कल आई है। ये अवस्था आवे के कारण है, प्रमुख कारण है कि नेता सबके ऊपर से जनता के विश्वास कम हो गया के कारण कुछ कमी अलग है। लेकिन हवा 10 बजे के बाद में विस्तार रहत और वो जो रहत क्षेत्र नंबर 2 के उम्मीदवार राजेंद्र जी के हवा है। अभी काट लगी नाम के अनि यो मतदान केन्द्र में अहिले अवस्था देख्दाखेरि भीड़भाड़ केही कतै पनि देखिँदैन, मान्छेहरूको उत्साह नै कम भयो जस्तो देखिरहेछ। यो चाहिँ किन भएको होला? यहाँका जनताहरू सर्लाही 2 का जनताहरू चुनाव खसाल्नका लागि सबैजना शान्तिपूर्ण तरिकाले भोट खसाल्नको लागि आइरहनु भएको छ। जनताले यहाँ नयाँ युवाहरूले परिवर्तन खोजेको छ। यहाँ आफ्नो मतदान गरेर नयाँ परिवर्तनको लागि सबैले मत शान्तिपूर्ण तरिकाले खसालिरहेको छ। स्थानीय तह के निर्वाचनमा त 7 बजेदेखि चुनाव सुरु हुँदाखेरि मान्छे 6 बजेदेखि नै लाइन लागेको थियो, तर यसपालि त देखिँदैन भिड त्यस्तो। बिहानको टाइम छ, सबैजना अब घरको आइनाहरू लेडिजहरू खाना पकाउनेमा व्यस्त हुन्छ। अब खानासाना खाएर अब 10-11 बजेदेखि अब धेरै बाक्लै भिड हुन्छ। अहिले बिहानको टाइम छ, घर गृहस्थमा लागेको बिस्तारै शान्तिपूर्ण तरिकाले चुनाव भइरहेको छ। मतलब केही हल्ला झगडा हुने अवस्था छैन। हाम्रो जुन यो कृष्णामतीको 9 नम्बर 8 को बुथ एकाइ छ, जहिले पनि शान्तिपूर्ण तरिकाले नै हुन्छ। यो संवेदनशील बुथ पनि होइन, जहिले पनि शान्तिपूर्ण भएको न्यायको पक्षमा यहाँ चुनाव हुन्छ। र अहिले जुन मतदान भइरहेको छ लगभग यहाँको जनताहरूले परिवर्तन खोजिरहेछ, नयाँ पुस्ता खोजिरहेछ। र विगतको दिनमा कसले के गर्यो त्यो सबलाई हटाएर नयाँ पुस्ताले नयाँ काम गर्नको लागि, नयाँ योजना लागेर आफ्नो पक्षमा नयाँ विकासको लागि नयाँ सब युवाहरूलाई सबले मतदान गरेर शान्तिपूर्ण तरिकाले चुनाव भइरहेको छ। मतदान केन्द्रमा कुनै भिडभाड कुनै चहल पहल देखिएको छैन। यो किन यस्तो किन भएको? यो अहिलेको जुन अवस्था आउनुको कारण मुख्य कारण यो सरकारको निकम्मापन र यो विकासको जुन मुद्दाहरू छ। एउटा पनि नेताहरू त्यही पुरै पुरानै नेताहरू आएर एउटा पनि यो 15 वर्ष 20 वर्षपछि राजनीति गरेको मान्छेहरू एउटा पनि यो नगरपालिका सबैभन्दा पुरानो छ, तर एउटा पनि विकासको कुनै पनि ठोस काम हामीलाई बताइदिनु।
त्यसकारण जनतामा निराश छ कि कसलाई भोट दिने भनेर जनताले त्यति जागरुक छैन कि छोडिदिनु जसलाई दिए पनि यो भादो भैलो हो। यो गठबन्धनले गर्दा पनि यो यसपालिको चुनावमा मान्छेहरू त्यति इच्छा छैन कि कसलाई भोट दिने, किन यो गठबन्धन गरेको भनेर पनि जनता निराश भएको कारण मलाई लाग्छ यो भोटमा यो अहिलेको भिडमा यही स्थानीय चुनाव हुँदाखेरि भिडभाड हुन्थ्यो, मान्छेहरू धेरै भोट खसाउने एउटा उत्सुक भएर आउँथ्यो। तर यसपालिको चुनावमा मान्छेमा त्यति मलाई देखिएन कि चुनाव भोट गरौँ भनेर, किनभने विकासको कुनै मुद्दै छैन, खालि जातपातको राजनीति भइरहेछ। त्यसकारण मान्छेहरूमा पनि निराश छ। र यो 21वीं सदीमा आएर हामीले जातपातको राजनीति गर्ने होइन नि, हामीले सामाजिक काम गर्नुपर्छ। त्यसकारण हाम्रो लाग्छ यो अहिलेको यो चुनावमा त्यति मनोबल यो मतदाताहरूको देखिएन। यो मलाई लाग्छ पर्सेन्टेज मात्रा पनि धेरै कम हुन्छ होला जस्तो लाग्छ। त्यसै कारण म यही आग्रह गर्छु आउने जुन पनि सरकार होस् तर यो जनतामुखी हुनु पर्यो, न कि आफ्नो कुर्सीमुखी हुनु पर्यो। त्यसकारण तपाईँलाई धेरै धेरै धन्यवाद। र यो टिभीबाट तपाईँले जुन मेहनत गरिरहनु भएछ त्यो हृदयदेखि नै हामीले पुरै समाजले तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रदेश सभा र प्रतिनिधि सभाको, तर तपाईँ आज भोट खसाल्न नगएर पसलमा बसिरहनु भएको छ। यो किन तपाईँले भोट हाल्न मन छैन? भोट हाल्न त मन छ नि, तर पहिले जस्तोको उत्साह अहिलेको उत्साहमा धेरै फरक छ। पहिले चाहिँ तपाईँको अब स्थानीय तहको चुनाव भएकोले गर्दाखेरि मान्छे धेरै उत्साहित थियो। अब अहिले चाहिँ तपाईँको अब उत्साहित त छ, त्यही पनि मान्छेहरू अब त्यति इन्ट्रेस्ट लिइरहेको छैन कि। अब इन्ट्रेस्ट नलिनु कारण अब त्यही त हो, नेताहरूको रवैया के भन्छ खुवाउने, पैसा लिएर भोटको चुक माग्ने, खुवाउने, सब त रक्सीदारूमै सब बिग्रिरहेको छ। त्यही हो। भनेपछि यहाँ विकासको मामलामा यहाँ हाम्रो मधेसमा 0 भएको कारणले गर्दा अनि जुन जनता नेता जिते पनि जाने 5 वर्षसम्म मुखै नदेखाउने होइन। अनि त्यही कारणले गर्दा मान्छेहरू कसलाई जिताउने, जितायो भने फेरि गयो 5 वर्ष मुख देखाउँदैन। त्यही कारणले तपाईँ उत्साह नभएको जनताहरूमा होइन। तर स्थानीय तहको निर्वाचनमा त हेर्दा भर्खरै सम्पन्न भएको हो। त्यतिखेर 7 बजेदेखि चुनाव सुरु थियो भने निर्वाचन मतदान गर्ने, तर 5 बजे 6 बजेदेखि नै मान्छेहरू लाइन लागेको थिए। तर यसपालि भने मतदान केन्द्रहरू पुरा सुनसान छन्, केही मान्छेहरू मात्रै देखिन्छ। त्यो पनि उम्मेदवारको कार्यकर्ताहरू बढी देखिन्छ होइन। त्यो बेलामा त तपाईँको उत्साह त थियो नि। अब अहिलेको तपाईँको उत्साह भनेको त्यही त हो नि। अब कार्यकर्ताहरू बढी छ, कसलाई भोट हाल्ने दबाब बढी हुन्छ। त्यही हो, कसलाई कुन पार्टीलाई हाल्ने कुन पार्टीलाई नहाल्ने। अहिलेको फेरि अब के भन्छ यो ब्यालेट पेपर पनि अलिकति 4 किसिमको 4 थरीको छन् होइन। त्यसले गर्दाखेरि धेरै ब्यालेट पेपरहरू बदर पनि हुनसक्छ। थुप्रै मान्छेलाई थाहा पनि छैन, सिकाउनु पनि आएको छैन यहाँनिर कसरी हाल्ने के हाल्ने भनिकन। अब त्यो पनि हो। अब त्यही त हो। अब भनेपछि अब यहाँको लोकल जनताहरू अब खानासाना खाएरै जाने 10-11-12 बजेतिर पनि उत्साह रूपमा होइन, मतलब एउटा मताधिकार प्रयोग गरौँ भनेर गइदिने मात्र। निर्वाचनको व्यग्र प्रतीक्षाका बीचमा आज मङ्सिर 4 गते देशभर शान्तिपूर्ण रूपमा जुन मतदान कार्य भइरहेको छ यो 5 बजेसम्म निरन्तर रहनेछ नै। त्यसपछि मतपेटिकाको सङ्कलन, त्यसपछि आएर सर्वपक्षीय बैठक, त्यसपछि मतगणना कार्य रहनेछ। मतगणना कार्यमा योभन्दा अगाडि र यसपटक फरक के छ भने पहिले सदरमुकाममा अथवा एकै ठाउँमा केन्द्रीकृत गरेर विभिन्न निर्वाचन क्षेत्रबाट मतपेटिकाहरू सङ्कलन गरेर केन्द्रीकृत गरेर मतगणना गर्ने गरिन्थ्यो। तर यसपटक छिटो छरितोको लागि, सहजताको लागि निर्वाचन आयोगले जुन जुन निर्वाचन क्षेत्र छ त्यही मतगणना गर्ने भन्ने नयाँ नीति ल्याएको छ। यसले गर्दाखेरि केही सहज, केही छिटो छरितो हुने स्थिति पनि देखिएको छ। अपेक्षा गरौँ यो सफल हुनेछ यो नयाँ प्रयोग। अब नेपालको निर्वाचनको इतिहासको बारेमा केही थाहा पाउन जरुरी हुन्छ दर्शक, किनभने निर्वाचन हामीले बारम्बार भोगिरहेका छौँ अथवा हामीले मतदान गरिरहेका छौँ। 2062-63को आन्दोलन पछिकै परिस्थितिलाई हेर्ने हो भने त्यसपछि बनेका नयाँ मतदाताहरूले अहिलेसम्म
3-4 पटक मतदान गरिसकेको अनुभव छ र योभन्दा अगाडिको निर्वाचनको इतिहासलाई हेर्ने हो भने 2004 सालमा पहिलो पटक नेपालमा निर्वाचन भएको थियो दर्शक। 2004 सालमा त्यति बेला राणा प्रधानमन्त्री थिए, पद्म शमशेर राणा, र पद्म शमशेर राणाले निर्वाचनको आदेश दिएपछि भएको त्यो निर्वाचन स्थानीय तहको लागि थियो, पहिलो अभ्यास थियो त्यो। र 2010 सालमा निर्वाचन भयो, त्यो काठमाडौँ नगरपालिकाको लागि थियो, पहिलो पटक त्यो निर्वाचन सम्पन्न भएको थियो। तर त्यो बेलाको निर्वाचनको एउटा हामीलाई अनौठो लाग्ने अथवा नौलो लाग्ने विषय के हो भने महिला अधिकारका कुराहरू त्यतिखेर लगभग शून्य अवस्थामा थियो। महिलाहरूको उपस्थिति, महिलाहरूले पुरुष मान्छेले सरह पाउने अधिकारमा निकै तलमाथि भिन्नता थियो। अर्थात् 2004 सालमा र 2010 सालमा भएको निर्वाचनमा महिलाहरूले मतदान गर्न पाउने अधिकार थिएन, पुरुषले मात्रै मतदान गर्न पाउँदथे। यो एउटा नेपालको निर्वाचनको पहिलो इतिहासको एउटा हामीलाई अहिले चाहिँ आश्चर्य लाग्ने अथवा अलिकति अनौठो लाग्ने अथवा महिलासँगको त्यत्रो विभेद भन्ने एउटा प्रश्न हामीलाई संशय उजागर गरिदिने त्यो विषय। र 2015 साल फागुन 7 गते बल्ल नेपालमा पहिलो पटक आम निर्वाचन भयो। त्यो निर्वाचन चाहिँ व्यवस्थित र अन्तर्राष्ट्रिय समुदायले पनि मन पराएको रुचाएको निर्वाचन थियो, किनकि 2007 सालमा प्रजातन्त्र प्राप्ति भइसकेपछि धेरै कुराहरू व्यवस्थित हुँदै गए, अधिकारका सवालमा धेरै स्थितिहरू बस्दै गए। हुन त 2010 साल पनि 2007 साल पछि भएको निर्वाचन थियो, तर 2015 साललाई अलिक व्यवस्थित निर्वाचन भएको समयको रूपमा लिइन्छ। र 2015 फागुन 7 गते भएको त्यो निर्वाचन एकै दिनमा सम्पन्न भएन जसरी अहिले भइरहेको छ। 2015 सालको त्यो चुनाव फागुन 7 बाट चैतको 28 गतेसम्म चलेको थियो, झन्डै 2 महिनासम्म त्यो निर्वाचन भयो देशव्यापी रूपमा। र त्यसको नतिजा आउनलाई 2016 साल वैशाख 28 गते कुर्नुपर्ने स्थिति आयो। त्यति लामो समय मतगणना चलेको थियो त्यो समय। हुन त अहिले पनि हामी यो आधुनिक जमानामा अहिलेको जुन सूचना प्रविधिको जुन युग छ त्यो प्रविधिलाई हामीले प्रयोग गर्न नसक्दाको स्थितिमा अहिले पनि हामीले ढ्वाङ थापेर मतदान गरिरहेका छौँ अथवा ढ्वाङमा मतदान गरिरहेका छौँ। र त्यो मतगणनाका लागि ठुला पानी ट्याङ्कीहरू जम्मा गरेर मतपेटिकाको रूपमा जम्मा गरेर मतदान भइरहेको छ अथवा हामीले मतगणनाका लागि त्यस्ता ट्याङ्कीहरू सङ्कलन गरेर हिँड्नुपर्ने स्थिति छ। र अन्तिम मतपरिणाम लिनका लागि अझै हप्ता, 1.5 हप्ता, 2 हप्तासम्म कुर्नुपर्ने स्थिति रहिरहेको छ। त्यो समय त त्यो स्थिति नरहला भन्न सकिन्न। र निर्वाचन 2015 सालमा जो भएको थियो त्यो निर्वाचनमा नेपालमा कुल मतदाता सङ्ख्या 42,46,000 भन्दा बढी रहेको थियो, ताकि अहिले हामी 2079 सालको निर्वाचनमा आइपुग्दाखेरि कुल मतदाता सङ्ख्या 1,79,00,000 भन्दा बढी रहेको छ। र 15 सालको निर्वाचनको कुरा गर्दाखेरि जुन मतदाता सङ्ख्या थिए त्यो मतदाता सङ्ख्याको कुल सबै 100% मत खस्ने कुरा त थिएन। यद्यपि 42% मतदाताले मतदान गरेको थियो। इतिहासले यस्तो भन्छ। अहिले झन्डै 60-61%, कहिले 70%, कहिले 78%सम्म मत खसेको स्थिति छ। त्यतिखेर मतदाता साक्षरता अथवा भौगोलिक अवस्थाको विकट स्थिति, यी सम्पूर्ण कुराले हुनसक्छ, यी सम्पूर्ण तथ्यहरूले हुनसक्छ। त्यतिखेर अधिकतम मत भनेको लगभग 42% खसेको त्यो रेकर्ड छ। र त्यसपछि निर्वाचन भयो। 2015 साल पछिको निर्वाचन तत्काल हुन सकेन, किनभने 2017 सालमा निर्दलीय व्यवस्था सुरु भइ नै हाल्यो। त्यो 17 सालमा सुरु भएको निर्दलीय व्यवस्था 36 सालसम्म आइपुग्यो। 36 सालमा आइपुगेर विद्यार्थी आन्दोलनबाट सुरु भएको त्यतिखेरको आन्दोलन जनमत सङ्ग्रहमा पुग्यो। जनमत सङ्ग्रह यस अर्थमा कि निर्दलीय व्यवस्थालाई नै राख्ने अथवा पञ्चायती व्यवस्थालाई नै राख्ने कि बहुदलीय व्यवस्थालाई अङ्गीकार गर्ने भन्ने विषय, यो दुईवटा विकल्पका बिचमा जनमत सङ्ग्रह भएको थियो 36 सालमा। र त्यो 36 सालको जनमत सङ्ग्रहले निर्दलीय व्यवस्थालाई नै अर्थात् पञ्चायती व्यवस्थालाई नै अगाडि बढाउने भन्ने सदर गर्यो जनमतले। त्यसपछि फेरि पञ्चायती व्यवस्था अथवा निर्दलीय व्यवस्था नै कायम रह्यो 2046 सालसम्म। र 2046 सालमा पहिलो पटक जनआन्दोलन भयो। अर्थात् नेपालको इतिहासले 2046 साललाई पहिलो जनआन्दोलन पनि भन्छ। त्यसै कारणले हो 2062-63 को आन्दोलनलाई दोस्रो जनआन्दोलन पनि भनेको। 2046 सालमा जनआन्दोलन भयो। जनआन्दोलनबाट प्रजातन्त्र पुनर्बहाली भयो। प्रजातन्त्र पुनर्बहाली भएको 2048 साल वैशाख 29 मा आम निर्वाचन भयो। र त्यो निर्वाचन
नेपालको निर्वाचन इतिहासको एउटा गतिलो कालखण्डको रूपमा लिइन्छ, किनभने झन्डै 1,91,91,000 मतदाता त्यस बेला रहेको थियो, निर्वाचन आयोगको रेकर्डमा छ। र त्यति बेला 65% मत खसेको थियो। यो भनेको राम्रो मत मानिएको थियो त्यो बेला, किनभने मतदाता साक्षरताको जुन अहिले प्रचार प्रसारको विभिन्न विकल्पहरू खोजिरहेका छौँ अथवा विकल्पहरू प्रयोग भइरहेका छन्, त्यस बेला पनि अधिकतम 65% मत खसाउन सक्नु त्यस बेला निर्वाचन आयोगले आफूलाई सफल ठानेको थियो 2048 सालमा। र अब 2051 सालमा त्यो संसद 5 वर्ष कार्यकाल पुरा नगरिकन नेपाली काङ्ग्रेसको सरकारले संसद विघटन गरिदियो। जसरी भर्खरै सकिएको नेपालको प्रतिनिधि सभा भनौँ, प्रतिनिधि सभा जसरी केपी शर्मा ओली नेतृत्वको सरकारले विघटन गरेको थियो, त्यस बेला 2051 सालमा पनि तत्कालीन नेपाली काङ्ग्रेसले सरकारले संसद विघटन गरेको थियो। र त्यो विघटन भइसकेपछि कार्तिक 29 गते मध्यावधिक निर्वाचन भयो। त्यो निर्वाचनमा 1,23,00,000 भन्दा बढी मतदाताहरू थिए त्यति बेला, र त्यस मतदाता मध्ये 61% मतदाताहरूले मतदान गरेको निर्वाचन आयोगको तथ्याङ्कमा छ अथवा इतिहासमा लेखिएको छ। 51 सालको त्यो निर्वाचन, त्यसपछि 56 सालमा निर्वाचन भयो। 56 सालको वैशाख 20 गते र जेठ 3 गते गरेर 2 चरणमा निर्वाचन भएको थियो। र त्यो निर्वाचनमा झन्डै 1,35,00,000 जना मतदाताहरू थिए त्यो निर्वाचनताका, तर सबै मत खस्ने त्यति बेला पनि सम्भव थिएन। 65.79% मत त्यति बेला खसेको थियो। र त्यसपछि माओवादीको जनयुद्ध सुरु भयो। 2052 साल फागुन 1 गतेबाटै जनयुद्ध सुरु भयो, तर त्यसको रापताप चाहिँ झन्डै 56-57बाट उग्र रूपमा अगाडि बढ्यो। त्यसपछि निर्वाचनहरू हुन सकेन, देश द्वन्द्वको दलदलमा फस्यो, राजनैतिक दलहरू तितरबितर भए, राज्यले त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न सकेन, द्वन्द्व झन् बढ्दै गयो। त्यसपछि 62-63 को जनआन्दोलन भयो। त्यसपछिको इतिहासमा नवयुवाहरूलाई पनि धेरै जानकारी हुनसक्छ, अथवा यो नजिकैको इतिहास भएको कारणले गर्दाखेरि यो धेरैको मानसपटलमा सम्भवतः छ नै। दोस्रो जनआन्दोलन 2062-63, जसलाई नेपाली राजनीतिको पछिल्लो इतिहासको एउटा निर्णायक घडीको रूपमा लिइन्छ। 2062 साल चैत्र 24 गते सुरु भएको त्यो आन्दोलन वैशाख 11 गतेसम्म जारी रह्यो। 19 दिने जनआन्दोलनले 240 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अन्त्य गर्यो, अथवा निरङ्कुश शासनको अन्त्य गर्दै नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गर्ने ढोकाबाट अगाडि बढे। र त्यो क्रममा संविधान जारी गर्ने क्रममा 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। यो संविधान सभाको निर्वाचन नेपाली जनताको लागि एउटा यस्तो स्वर्ण युग मानिएको थियो त्यति बेला कि नयाँ नेपालको शब्द अहिले पनि हामीलाई झलझली याद छ। राजनीतिक दलका शीर्ष नेताहरू भर्खरै द्वन्द्वबाट आएका दल हुन् अथवा 7 राजनीतिक दल त्यति बेलाको, सबैले नयाँ नेपाल निर्माणका लागि अब एकजुट भएर अगाडि बढ्ने हो, संविधान आफै लेख्ने हो र देशलाई स्थायित्वतर्फ पुर्याउने हो, नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउने हो भनेर त्यतिखेर दलका नेताहरूले, उम्मेदवारहरूले भनेको अहिले पनि हाम्रो कानमा गुन्जिरहन्छ। र त्यो सपना जनतालाई बाँडेर गरिएको संविधान सभाको निर्वाचन 2064 चैत्र 28 को त्यो पहिलो संविधान सभा निर्वाचन, जुन निर्वाचनमा 1,76,11,832 जना मतदाता रहेका थिए। र त्यस बेला पनि 48-51 सालको चुनाव जस्तै 61.70% मतदाताहरूले मतदान गरे। जुन मतदान कार्यलाई अथवा 60% भन्दा बढी मतदान भयो भने यसलाई सम्पूर्ण रूपमा सफल मान्नुपर्छ भनेर निर्वाचन आयोगले हरेक निर्वाचनमा भन्ने गरेकै छ। त्यसपछि पहिलो संविधान सभाले संविधान जारी गर्न नसकिसकेपछि 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचनलाई चाहिँ उल्लेखीय रूपमा सफल भएको भनेर निर्वाचन आयोगले भन्यो, किनकि त्यति बेला कुल मतदाताको 78% मतदाताहरूले मतदान गरेको भनेर निर्वाचन आयोगले भनेको छ, अथवा निर्वाचन आयोगको तथ्याङ्कमा छ। 78% नेपालको इतिहासमा सबैभन्दा बढी मतदान भएको अथवा मतदान भएको रेकर्ड भएको त्यो निर्वाचन हो। र त्यतिखेर निर्वाचनमा 1,21,47,000 मतदाता रहेको थियो। र 2070 सालको संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचनले
संविधान सभा सदस्यहरू चयन गरिसकेपछि संविधान जारी गर्यो। 2072 सालको असोज 3 गते संविधान जारी भयो। यो संविधान पनि त्यो समयमा तत्काल निर्माण हुन्थ्यो कि हुन्थेन भन्ने कुरामा धेरैको संशय छ, किनकि 2072 साल वैशाख 12 गते भूकम्प गइसकेपछि सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा उभ्यायो र संविधान जारी गर्नका लागि उनीहरूलाई घचघच्यायो अथवा उनीहरूलाई एक खालको बाध्यात्मक परिस्थितिमा बाँध्यो, जसको कारणले गर्दाखेरि संविधान जारी भयो भनेर धेरैले व्याख्या र विश्लेषण गर्ने गरेको छ। भूकम्प एउटा दुर्घटना थियो। भूकम्प नेपालको इतिहासमा एउटा दुःखलाग्दो समय थियो। नेपालले ठुलो जनधनको क्षति गरायो, तर त्यसका बावजुद पनि नेपालले संविधान पायो। यो असोज 3 गतेको दिनलाई नेपालको संविधान जारी भएको यो दिन, जुन नेपालको संविधान 2072 भनेर हामीले अहिले त्यसलाई बेहोरिरहेका छौँ, अथवा त्यो संविधानको आधारमा देशको शासन सत्ता चलिरहेको छ, हामी चलिरहेका छौँ। त्यसपछि संविधान जारी भइसकेपछि अब सम्पूर्ण रूपमा राजनीतिक स्थायित्वका लागि अब हामी संसदीय निर्वाचनको यो प्रणालीमा अब आम निर्वाचनतर्फ जानुपर्छ भन्ने देशले त्यो निर्णय लियो, अथवा दलहरूको त्यो निर्णय अथवा सरकार त्यसतर्फ अगाडि बढिसकेपछि 2074 साल मङ्सिर 10 गते र 21 गते गरेर 2 चरणमा निर्वाचन सम्पन्न भयो। यो निर्वाचनमा 1,54,00,000 जना मतदाताहरू रहेका थिए र ती मतदाताहरूमध्ये 68.66% मतदान भयो भनेर निर्वाचन आयोगले भनेको छ। र त्यसपछि स्थानीय तहको निर्वाचन र सङ्घ प्रदेशको निर्वाचन हामीले निरन्तर रूपमा बेहोर्दै आएका छौँ, अथवा यसलाई हामी मतदान गरेर उम्मेदवारहरूलाई विजयी गराएर ठाउँमा पुर्याइसकेका छौँ र सरकार गठन त्यही एवं रीतिले भइरहेको छ। तर 2074 सालको 68% मतदाताहरूले गरेको मतदान र त्यहाँबाट पुगेका संसदमा पुगेका दलहरू, विशेष गरी त्यतिखेर तात्कालीन वाम गठबन्धन भनौँ, नेकपा एमाले र माओवादी केन्द्रको जुन गठबन्धन थियो, त्यो गठबन्धन झन्डै झन्डै 2/3 नजिक पुग्यो। सरकार उसैले गठन गर्यो, तर त्यो सरकार स्थायी रूपमा रहन नसकेपछि, 5 वर्षसम्म त्यसले कार्यकाल गुजार्न नसकेपछि, संसद विघटनदेखि लिएर 2 पटक संसद विघटनदेखिको विभिन्न इतिहास हामीले हेर्दै, नजिकको इतिहास हेर्दै यहाँ फेरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामी अहिले आइपुग्दाखेरि मैले सुरुमा भने जस्तो मतदाताहरूमा जुन खालको नैराश्यता बढ्दै गइरहेको छ, देश स्थायित्वतर्फ, स्थिरतातर्फ नगएको कारणले गर्दाखेरि मतदाताहरूमा एक खालको नैराश्यता छ। नव मतदाताहरूलाई त झनै उत्साह ती राजनीतिक दलहरूप्रति जो लामो समयदेखि शासन गर्दै आए ती राजनीतिक दलप्रति देखिएको छैन। वैकल्पिक शक्तिको खोजी गरिरहेका छन्। यो निर्वाचन जो अहिले भइरहेको छ मतदान, देशको 165 वटै निर्वाचन क्षेत्रहरूमा 22,000 भन्दा बढी 22,227 वटा मतदान केन्द्रहरूमा जो मतदान भइरहेको छ, त्यो मतदान केन्द्रहरूमा पुगेका मतदाताहरूले सोचिरहेका छन् कि मैले कस्तो उम्मेदवारलाई विजय गरेर पठाउने, पुराना उम्मेदवारहरूलाई मत दिँदाखेरि मलाई र राष्ट्रलाई, समाजलाई, समुदायलाई के फाइदा, के घाटा, यसको हिसाब किताब गरेर मतदान गर्ने कार्य भइरहेको छ। एक मतदान जो अमूल्य रहन्छ र टेलिभिजन हेरिरहनुभएका दर्शकको महानुभावहरू जो मतदाता हुनुहुन्छ, जसले मत दिइरहनु भएको छैन, किनभने 68-70% मत दिँदै गर्दाखेरि बाँकी 30% कहाँ छन् भन्ने कुरा आउँछ होला। कतिपय वैदेशिक रोजगारीको सिलसिलामा होला, कतिपय आफ्नो मतदान केन्द्रभन्दा बाहिरको ठाउँमा रोजगारीको सिलसिलामा हुनुहोला, र कतिपय आफ्नो मतदान स्थल अथवा मतदान केन्द्र नजिकै आफ्नै घरमा अथवा सही ठाउँमा हुनुहुन्छ, तथापि पनि मतदान गर्न तपाईँलाई अल्छी लागिरहेको हुनसक्छ। किनकि पृष्ठभूमिमा भन्यौँ हामीले जुन खालको देशको राजनीतिक स्थायित्वतर्फ हामी लम्किराखेका छैनौँ, अपेक्षाकृत विकास निर्माणका कामहरू भइरहेका छैनन्, देशले गति लिइरहेको छैन, त्यसबाट तपाईँ एक प्रकारले विरक्तिनु भएको होला। तर एक मतदान जो अमूल्य रहन्छ र तपाईँको मतदानको अभावले योग्यको ठाउँमा अयोग्य व्यक्ति विजयी भएर जान सक्छ, तपाईँको नजरबाट हामी भन्दैछौँ। यस कारणले मतदान जो सधैँभरि आउँदैन, 5-5 वर्षमा आउने यो अवसरलाई सदुपयोग गरौँ, हामी यो अनुरोध पनि गर्छौँ र निर्वाचनलाई सफल पारौँ, हामी आग्रह पनि गर्दछौँ। अब यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा, भयरहित रूपमा सम्पन्न गराउनका लागि निर्वाचन आयोगले जुन खालको घनीभूत सङ्घर्ष गरिरहेको छ, भगीरथ प्रयत्न गरिरहेको छ, त्यो प्रयत्नका बीचमा
राज्यका सुरक्षा संयन्त्र, प्रशासनिक संयन्त्र यी सबैको विशेष गरी राजनीतिक दलको उम्मेदवारहरूको पनि उत्तिकै भूमिका रहेको हुन्छ। तर निर्वाचनलाई बहिष्कार गरेका केही राजनीतिक शक्तिहरू, केही विद्रोही शक्तिहरू अहिले पनि निर्वाचन स्थलमा अथवा मतदान स्थल केन्द्र अथवा बजार चोक छेउछाउमा विस्फोटक पदार्थहरू राख्ने, तर्साउने, धम्क्याउने, आतंकित बनाउने, भययुक्त बनाउने प्रयत्नहरू भइरहेका छन्। यी समाचारहरू आइराखेको छ। निर्वाचनलाई भयरहित बनाउनलाई निर्वाचन आयोगले कस्तो प्रयत्न गरेको थियो, सुरक्षा शक्ति कसरी परिचालन भइरहेका थिए र किन यस्ता खालका छिटपुट घटनाहरू भइरहेका छन्, त्यसको नियन्त्रणको लागि के भइरहेको छ, कस्ता शक्तिहरू यति बेला निर्वाचनको आजको यो महासङ्ग्रामको दिनमा परिचालित भइरहेका छन्, यो समग्र बारेमा कुराकानी गर्दैछौँ। हाम्रा संवाददाता सन्तोष विके थापा। सन्तोषजी। हजुर विक्रम सर। सन्तोषजी, निर्वाचनको आज यो महासङ्ग्राम मङ्सिर 4 देशभर मतदान भइरहेको छ, सफलतापूर्वक मतदान कार्य भइरहेको भनेर निर्वाचन आयोगले बेला झन्डै घन्टै पछि विज्ञप्ति जारी गरेर जानकारी दिइरहेको छ। यद्यपि छिटपुट बम विस्फोटका घटनाहरू, बम राखिएका घटनाहरू अनि त्यसपछि बम फेरि डिस्पोज गरिएका समाचारहरू हामीले सुनिरहेका छौँ। शान्ति सुरक्षा कस्तो छ समग्रमा तपाईँले हेर्दाखेरि र यसको पक्कै पनि अहिले आज मङ्सिर 4 को निर्वाचनका लागि बिहान 7 बजेदेखि मतदान सुरु भएको थियो र अहिले मध्याह 12:45 सम्मको यो अपडेटलाई हेर्नु पर्दाखेरि देशभर कुल 32% मत खसेको जानकारी निर्वाचन आयोगले भर्खरै मात्र गराएको छ। अब त्यो बेलुकासम्म कति पुग्छ भन्ने खालको अवस्था निर्वाचन आयोगले यसपछि पनि जानकारी गराउनेछ। तर समग्रमा हेर्नु पर्दाखेरि यसपटकको यो निर्वाचनमा खासै मतदाताको उत्साह त्यति देखिएको छैन र प्रत्येक मतदान केन्द्रमा पुगेर हेर्दा पनि त्यहाँ मतदाताहरूको उत्साह त्यति देखिएको छैन। यसले गर्दाखेरि यो पुराना राजनैतिक दलहरूप्रतिको वितृष्णा या त उम्मेदवारहरूमाथि पनि मतदाताको त्यति साह्रो उत्साह नदेखिएका कारणले गर्दाखेरि मतदाताहरू मतदान केन्द्रसम्म पुगेर पनि मतदान गर्न या त मत दिनका लागि राजनैतिक दल स्वतन्त्र उम्मेदवारहरूलाई भोट दिनका लागि उनीहरूले कन्जुस्याइ गरिरहेको देखिएको छ। यसले अहिलेको वर्तमान अवस्थाले नागरिकहरूलाई असन्तुष्टि दिएको एकातर्फ छँदैछ। झन् निर्वाचनका बेला एकदमै महत्त्वपूर्ण पाटो शान्ति सुरक्षाको विषय जोडिएर आउँछ। यो निर्वाचनलाई शान्तिपूर्ण ढङ्गबाट भयरहित वातावरणमा सम्पन्न गर्नका लागि राज्यका संयन्त्रहरू परिचालित छन्। निर्वाचन आयोगले महिनौदेखि त्यसका लागि आफ्नो तयारी पनि गरिरहेको छ। तर हामीसँग जुन खालको चुनौती विगतका निर्वाचनमा विप्लव नेतृत्वको भूमिगत माओवादी थियो, त्यो माओवादी शान्तिपूर्ण राजनीतिमा आएसँगै त्यसले अब यस्ता खालका हत्या हिंसा लगायतका यी उपद्रव मचाउने खालका गतिविधि चलाउँदैन भनेर चाहिँ एक हिसाबले राज्यका संयन्त्रहरू निश्चिन्त भएर बसेको। तर यो निर्वाचनमा फेरि विप्लवबाटै विभाजन भएको नेकपा बहुमत नामको एउटा पार्टीले अलिक बढी नै फेरि वितण्डा मचाउन खोजेको जस्तो पनि देखिन्छ। कतिपय स्थानहरूमा मतदान केन्द्रलाई टार्गेट गरेर या त मतदान केन्द्र लक्षित प्रहार उनीहरूले गरिरहेका छन् भने विभिन्न स्थानमा बम विस्फोट लगायतका घटनाहरू पनि यति बेला चाहिँ भइरहेका छन्। मैले पछिल्लो जानकारी अनुसार यति बेला चाहिँ दोलखामा बम विस्फोट भएपछि त्यहाँको मतदान स्थगित गरिएको छ। दोलखाको चाहिँ दैत्येश्वर गाउँपालिका वडा नम्बर 2 को जनज्योति माध्यमिक विद्यालयको पुतलीकाट मतदान केन्द्रमा त्यहाँ हवाई फायर नै गर्नुपर्ने अवस्था आएको छ। त्यहाँ चाहिँ प्रहरीले 4 राउन्ड हवाई फायर गरेको छ। अनि यसै गरी मतदानलाई लक्षित गरेर या त निर्वाचन केन्द्रित मत केन्द्रलाई लक्षित गरेर विप्लव नेकपा माओवादीका कार्यकर्ताहरूले अवरोध गर्न खोजेपछि या त निर्वाचन विरुद्धका कार्यहरू गर्न थालेपछि धेरै ठाउँमा विप्लव नेकपाका केही कार्यकर्ता र त्योभन्दा अलिक बढी अझ नेकपा बहुमत जो चाहिँ धर्मेन्द्र वास्तोला लगायतकोहरूको एउटा टिम छ, त्यो नेताहरूको नेकपा बहुमतले चाहिँ निर्वाचन विपरीतका गतिविधि या त निर्वाचन विरोधी गतिविधि गर्न थालेपछि धेरै ठाउँबाट चाहिँ उनीहरूका कार्यकर्ता पक्राउ परेका छन्। यसरी काठमाडौँको माइतीघरबाटै चाहिँ ती कार्यकर्ताहरू प्रहरीले पक्राउ गरेको छ। उनीहरूले चाहिँ निर्वाचनका विरुद्ध प्रदर्शन गर्न खोज्दाखेरि काठमाडौँको माइतीघर मण्डलाबाटै नेकपा बहुमतका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले चाहिँ निर्वाचन बहिष्कारको माग राख्दै प्रदर्शन गरिरहेका थिए। यति बेला चाहिँ उनीहरूलाई माइतीघर मण्डलाबाट पक्राउ गरिएको छ। यस्तै गरी अहिले चाहिँ निर्वाचन विरोधी नारा लगाएको या त निर्वाचन विरोधी कदम चालेको भन्दै अर्घखाँचीमा समेत नेकपा बहुमतका कार्यकर्ताहरूलाई चाहिँ पक्राउ गरिएको छ। त्यहाँबाट चाहिँ 4 जना नेता कार्यकर्ताहरू यति बेला चाहिँ नेकपा बहुमतका कार्यकर्ताहरू पक्राउ परेका छन्। यस्तै गरी
अहिले अन्य धेरै ठाउँमा पनि त्यो खालका गतिविधिमा संलग्न नेकपा बहुमतका कार्यकर्ताहरूलाई पक्राउ गरिएको छ भने यति बेला म तपाईँलाई बम विस्फोटको जानकारी पनि गराउन चाहन्छु। यो सुनसरीको बर्जु गाउँपालिका 5 स्थित मतदान केन्द्रमा पनि त्यहाँ एउटा विस्फोट भएको छ। त्यहाँको विस्फोट भइसकेपछि मतदान केन्द्रको गेट नजिकै विस्फोट भएपछि त्यहाँ चाहिँ मतदाताहरूको चाहिँ भागदौड मचिएको थियो। एक हिसाबले अशान्त वातावरण भएको थियो। त्यसले गर्दाखेरि पनि केही समय मतदान प्रभावित भएको छ भने अब त्यसलाई चाहिँ सुचारू गर्ने तयारी गरिएको छ। यसै गरी विभिन्न ठाउँमा चाहिँ मतदान केन्द्रमै झडप हुने खालका गतिविधिहरू या त मतदाता बीच नै हुलदङ्गा मचाउने खालको उनीहरूले नै त्यहाँ चाहिँ प्रभावित पार्ने खालका गतिविधिहरू भइसकेपछि धेरै ठाउँमा मतदान स्थगित पनि भएका छन्। दोलखाको तामाकोशी गाउँपालिका वडा नम्बर 2 स्थित अम्बरमावि भतेर चौर मतदान केन्द्रमा प्रहरीले हवाई फायर गरेर त्यहाँको चाहिँ माहौललाई कन्ट्रोलमा लिने प्रयास गरेको छ। सुनसरीका धेरै निर्वाचन क्षेत्रको अवस्था पनि त्यो छ भने यो हवाई फायर गर्ने र माहौललाई कन्ट्रोलमा लिने काम पनि भइरहेको छ भने यति बेलाको मुख्य चुनौती भनेको सरकारका लागि या त निर्वाचन सफल बनाउनका लागि मुख्य चुनौती भनेको नेकपा बहुमत नै यति बेला देखिएको छ। तर यो निर्वाचनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरी गरी झन्डै 3 लाख भन्दा बढी चाहिँ सुरक्षाकर्मीहरू यति बेला परिचालित छन्। उनीहरूले चाहिँ शान्तिपूर्ण वातावरणमै यो निर्वाचनलाई सम्पन्न गराउनका लागि भूमिका निभाइरहेका छन्। सन्तोषजी, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सन्तोषजी। सन्तोष विके थापा हाम्रो संवाददाता, उहाँसँग हामीले शान्ति सुरक्षाको विषयमा कुराकानी गऱ्यौँ। हामी निरन्तर यो अपडेटमा रहिरहेका छौँ र केही बेरमा हामी पुनः उपस्थित हुनेछौँ। यस एक विशेष संवादका साथमा हामी निरन्तर लाइभमा रहनेछौँ।